बागलुङ नगरपालिका चार कुड्की स्थित शालिग्राम संग्रहालय चर्चित धार्मिक पर्यटकीय क्षेत्रको रूपमा परिचित हुँदै गएपछि संग्रहालय सबैको आकर्षणको केन्द्र बन्न पुगेको छ। बागलुङको पहिचानसँग जोडिएको बाघको मुखको आकृति निर्माणसँगै संग्रहालयको चर्चा झनै चुलिएको हो। कुडले फेदी स्थित रङ बगटेश मुक्तिनारायण मन्दिर, मुक्तिनाथ वेद विद्याश्रम, तिरुपति बालाजी धाममा स्वामी श्रीधर आचार्यको नाममा शालिग्राम संग्रहालय निर्माण गरिएको हो। बागलुङ नाम बाघको नामसँग जोडिएकाले बागलुङको पहिचानसँग जोडिएको बाघको मुखको आकृति संग्रहालयको प्रवेशद्वारमा बनाइएको हो। पछिल्लो समय शालिग्राम दर्शन गर्न आउनेको रोजाइमा बाघको मुख पर्ने गरेको छ। विशेष गरेर अहिले नयाँ विद्यार्थीहरूको शैक्षिक भ्रमणका हिसाबमा एउटा नयाँ प्रकारको एउटा विद्यालय, हाम्रो विश्वविद्यालय नै हो एक प्रकारको यो, जहाँ शालिग्राम र पुरातत्व सम्बन्धी अध्ययन अनुसन्धान गर्नका लागि महत्त्वपूर्ण थल बनेको छ। त्यसमा शैक्षिक क्षेत्रका विभिन्न क्षेत्रबाट प्राय पूर्वदेखि काठमाडौँ विभिन्न क्षेत्रका मुस्ताङको मुक्तिनाथबाट म्याग्दी, बागलुङ र पर्वत भएर बहने काली गण्डकीमा मात्र पाइने शालिग्राम शिलाको संरक्षण नभएको, जथाभावी रूपमा खोलिएका क्रसर उद्योगले समस्या परेकोमा भने सर्वसाधारण चिन्तित छन्। ठुलो अत्यधिक मात्रामा शालिग्रामहरूको संग्रह यहाँ गरिएको छ र यो काली गण्डकी नदीको मा चाहिँ रहेर पनि महत्त्व बढेको देखिन्छ। यो धार्मिक महत्त्वको एउटा आस्थाको केन्द्रबिन्दु पनि हो र पर्यटकीय महत्त्वको पनि यसको त्यही छ। त्रिशूल आकारमा भूगर्भभित्र 76 मिटर लामो सुरुङ निर्माण गरी व्यवस्थित रूपमा शालिग्राम संग्रहालय निर्माण गरिएको हो। त्रिवेणी धामबाट दामोदर कुण्डसम्मको नक्सा, विभिन्न मठ मन्दिरका आकृति, वृत्तचित्र, प्रदर्शनी कक्ष लगायतका संरचना निर्माण भएका छन्। संग्रहालयमा साना साना शालिग्रामदेखि 300 किलोसम्मको शालिग्राम संग्रहित छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ।